दर्शक पुनः एकपल्ट स्वागत छ कार्यक्रम फुटबल शोकेसमा आजको निकै नै एक्साइटिङ दिन द फाइनल शोडाउन म्यान्चेस्टर सिटी भर्सेस त नभनौँ म्यान्चेस्टर सिटी र लिभरपुलको आफ्नो कन्जिक्युटिभ गेम्सहरू छ बट इट्स द फाइनल डे जजमेन्ट डेको रूपमा लिएको छ आजको दिनको खेलहरूलाई र अभियसली इट्स एक्साइटमेन्ट यति बढिरहेको छ कि अब हामी यो प्रोग्राम गर्दा गर्दै पनि यो एक्साइटमेन्ट बढ्दै गरेको होइन हामी फिल गर्न सक्छौँ र जस्तै अब सिटीकै कुरा गर्नुपर्दा हु आर लिडिङ अहिलेको लागि सिटी वाज इन अ पोइन्ट कि 10 पोइन्ट पछाडि थियो होइन अब त्यति बेलामा चाहिँ अब पिपुल वुड हेभ लाइक अब यति बेलामा चाहिँ अब सक्दैन म्यान सिटी जस्तो टिम पनि गयो भन्ने जस्तो एउटा कुराहरू पनि आइसकेको थियो तर द वे दे हेभ कम ब्याक होइन हुन्छ एउटा चाहिँ त्यो क्यारेक्टर देखाउनु इट्स रियली टिक्स हुन्छ नि ब्रेभरी टु डु द्याट जस्तो लाग्छ कि त्यही जब 10 पोइन्टको डिफ्रेन्स पुग्दाखेरि चाहिँ कता कता आई अल्सो फेल्ट लाइक इट्स ओभर I think we need to focus on Champions League or travel के भनौँ न एउटा एफए कप कार्लिङ कप जे whatever is there to win it बाँकी जे सकिन्छ त्यसमा जाने बट त्यो लाइक फिक्सर पनि यति मजाको भइदियो कि राइट जब लिभरपुलसँग 10 पोइन्ट्सको लिड थियो ठ्याक्कै हामीसँग लिभरपुलसँगै गेम थियो त्यही पनि एट द होम सो त्यो एउटा बुस्ट चाहिँ त्यहाँनिर भयो कि यदि हामी त्यतिखेर लिभरपुलसँग लाइक इफ वी हेभ लस्ट सकेको थियो प्रिमियर लिगै सकिसकेको थियो त्यतिखेर बट द बिलिफ केम फ्रम द्याट गेम जब हामीले इट वाज अ हार्ड विन इट वाज अ रियली हार्ड विन फर अस होइन बट त्यो एउटा विन पछि चाहिँ इट वाज लाइक लेट्स नट लुक ब्याक जे छ आफ्नो गेममा फोकस गरौँ लेट्स विन एभ्री गेम फ्रम देम वी क्यान डु इट सो अनि प्लस सिटीको मैले भनिहालेँ लाइक एउटा मोमेन्ट ट्रिगर हुन्छ कि एज अ सिटी फ्यान हुन्छ नि एकदम एउटा मोमेन्टलाई मात्र हामीले वेट गर्छौँ त्यो पाइ पनि रहेछौँ कि त्यस्तो मोमेन्टहरू 2012देखिकै कुरा गर्नुपर्छ एफए कपको भिक्ट्री होस् चाहे जेसुकै होस् वी आर जस्ट वेटिङ वी जस्ट वेट फर वान मोमेन्ट त्यो एउटा मोमेन्टले होल लाइक सिजनै चेन्ज गरिदिएको छ सो आई थिङ्क लिभरपुलसँगको त्यो विन चाहिँ टर्न ओभर भएको थियो राइट जस्तै अब वी क्यान टेक द एक्जाम्पल अफ लिभरपुल पनि त्यही सिनेरियोमा जाँदाखेरि पनि होइन जस्तै मिड फेब्रुअरीको टाइममा लिभरपुल ड्रु विथ वेस्ट ह्याम एन्ड लेस्टर त्यति बेलामा चाहिँ जस्तै अब भनौँ न मो सला वाज अफ फर्म भनौँ न ड्राउटमा थियो And I think it's also this reason Mo Salah missed out in the PL team होइन यो पालिको चाहिँ and also with the भनौँ न PFA Player of the Year अनि त्यति बेलामा चाहिँ अब I think it was a different kind of pressure लिभरपुललाई चाहिँ क्याचअप गरिराख्नु म्यान सिटीको एउटा मार्जिन मेन्टेन गर्दै जानुपर्ने होइन त्यति बेलामा चाहिँ आई थिङ्क एउटा चाहिँ नर्भसनेस पनि बिल्डअप भइरहेको थियो लिगको लागि त्यो एउटा चाहिँ भनौँ छुट्टै काइन्ड अफ नर्भसनेस विच लिभरपुल वाज ल्याकिङ सिन्स सम डेकेड्स भनौँ न लगभग एउटा डेकेडमा नै मिस भइरहेको छ त्यो चिज चाहिँ आई थिङ्क त्यो चिजलाई चाहिँ अलिकति गाह्रो भयो त्यो टाइममा चाहिँ त्यो भनौँ त्यो ड्राउटको टाइममा चाहिँ हजुर मेन लाइक मोस्ट डिसअपोइन्टिङ गेम चाहिँ लाइक वेस्ट ह्यामसँग 1-1 थियो होला आई गेस त्यही गेम चाहिँ वान अफ द मोस्ट डिसअपोइन्टिङ गेम इभन आवर लाइक फरवर्ड्सले पनि राम्रो पर्फर्म गर्न सकेन त्यो गेम एन्ड इभन लेस्टरसँगको ड्र एभर्टनसँगको ड्र नै भनौँ होइन लेस्टरको ड्रमा इट वाज भेरी एस्टोनिसिङ है लाइक अब भनौँ न लेस्टर वाज त्यति बेलामा त अब इट वाज नट भनौँ न म्यानेज बाई ब्रेन्डन रजर्स क्लाउड टुवेल नै हुनुहुन्थ्यो एन्ड दे वर नट इन अ गुड फर्म पनि अनि होममा एन्डफिल्डमा लेस्टर आउँदाखेरि चाहिँ एभ्रीबडी वुड थिङ्क कि लाइक लेस्टरलाई चाहिँ जितिन्छ भनेर त्यहाँनिर चाहिँ आई थिङ्क त्यहाँनिर चाहिँ चिप्लियो जस्तो लाग्छ हजुर त्यो बेला चाहिँ लाइक सब्स्टिट्युसन्सले पनि काम नगरेको किन सकिरी लाइक आफ्टर वेस्ट ह्याम एन्ड लेस्टर्स गेम त्यसपछि सकिरीले खेल्न पनि पाएन टिममा लाइक यु कुडन्ट मेक अ डिफरेन्स लाइक सब्स्टिट्युसन्स किन चाहिन्छ लाइक जस्तो सिटीसँग छ इफ खेलिरहेको प्लेयर सकेन भने लिरोय सानै आउँछ या रियाड मारेज आउँछ इभन समटाइम्स डेभिड सिल्भा बर्नार्डो सिल्भा आउँछ बेन्चबाट त्यस्तो प्लेयरहरू आउँछ बेन्चबाट एन्ड लाइक वी निड अ गुड बेन्च वी हेभ अ गुड बेन्च बट इट कुड हेभ बिन बेटर if we had gone for Nabil Fekir त्यति बेलामा चाहिँ बट वी क्यान एक्नोलेज द्याट त्यति बेलामा चाहिँ अब भनौँ न इट वाज गोइङ टु बी अ भेरी गुड साइनिङ नाबिल फकिर द क्याप्टन अफ लियोन होइन एन्ड त्यति बेलामा एकदम के स्योर पनि थियो भन्दाखेरि हि वुड फिल अप द स्पेस अफ कन्टिन्यू एटलिस्ट नट गोइङ फर द स्टार्टिङ लाइन अप जस एउटा चाहिँ राम्रो विथलाई दिन्थ्यो एउटा अट्याकिङ मिडफिल्डर हुन्थ्यो भन्ने चाहिँ कुरा थियो Jadon Shaqiri came in, very good performances, won the game with Manchester United as well. तर भनौँ न on the longer run होइन एउटा साइनिङ्सको र यो स्क्वाड डेप्थको कुरा चाहिँ it really matters जस्तो लाग्छ मलाई. It does matter. है त्यही त भयो नि यसपालि लाइक जुन बिचमा पर्फर्म गर्न सकेन हामीले या लाइक जब साला पर्फर्म गर्न सकिरहेको थिएन लाइक 6-7 गेम्सलाई त्यो बेला साला झिकेर को हाल्ने भन्ने थियो नि त लाइक इफ समवन वुड फिल that space to hunte nai Salah would have been on the bench for a few games actually if Salah Mane Firmino josukai hos haina like bench strong bhayo bhane chai
इभन स्टार्टिङ लाइनअपको प्लेयरले राम्रो खेल्नै पर्ने हुन्छ क्या त्यसपछि चाहिँ लाइक यु वुड टेक ओभर माई प्लेस भन्ने हुन्छ त्यो कुरा चाहिँ सिटीकोबाट पनि हामीले धेरै कुरा सिक्न सक्छौँ वाइ स्क्वाड डेप्थ इज रियली नेसेसरी त्यो जति नै ठुलो प्लेयर होस् त्यो उसलाई प्रेसर चाहिँ हुन्छ कि किनकि उसले यदि दिमागमा राख्छ कि मैले पर्फर्म गर्नु भने मेरो बेन्चमा त छ नि त सब भन्ने देन अटोमेटिकली त्यो टिमलाई फाइदा हो कि आई थिङ्क त्यो चाहिँ सबै टिमले नै एनालाइसिस गरेकै कुरा जस्तो लाग्छ जस्तै अब डेभिड सिल्भाकै कुरा नि वाज इन द बेन्च फर कपल अफ गेम्स अनि आई थिङ्क त्यो चिज चाहिँ आई थिङ्क भनौँ न गार्डियोला इज अलवेज डन त्यो चाहिँ जहिले पनि मेन्टेनै गरेको छ चाहे त्यो बायर्नमा होस् वा बार्सिलोनामै किन नहोस् चाहे उसले यङ प्लेयरलाई अगाडि ल्याएर राम्रो बनाउने होस् वा राम्रो प्लेयर किनेर आफ्नो बिल्डअप गर्ने किन नहोस् इज अलवेज बिलिभ इन द्याट आई थिङ्क एउटा कटिङ एज सिटीको चाहिँ त्यही नै भयो क्या अदरवाइज चाहिँ भनौँ न दुईजना टप स्कोरर माने एन्ड सलाह इज अन द टप स्कोरिङ लिस्ट अबभ अग्वेरो जो चाहिँ अहिले थर्डमा हुनुहुन्छ होइन अनि त्यो बाइकको अब जस्तै स्टर्लिङ इज इन भेरी गुड फर्म अब त्यो बाइकको हामीले प्लेयर टु प्लेयर कम्पेरिजन गर्नुभन्दा पनि एउटा टिमको कटिङ एजको यो 1 पोइन्टको डिफरेन्स चाहिँ इट्स ओन्ली बिकज अफ द स्क्वाड त्यसमा त एडमिटै गर्नुपर्छ र अर्को भनेको लिभरपुलसँगको प्लेयर भनेको लाइक हार्डली देयर आर फ्यु चेन्जेस के स्क्वाड उसमा त्यो भनेको स्क्वाड डेप्थै नभएको कारणले पनि हो र जुन त्यो आई थिङ्क जनवरीको फिक्चर छ नि जुन अघि तपाईँले कुरा गर्नुभयो लेस्टरसँगको वेस्ट हामसँगको इट वाज कम्प्लिटली बिकज अफ द्याट किनकि डिसेम्बर जनवरी भनेको एकदम बिजी टाइम हो त्यो प्रिमियर लिगको प्लेयरको लागि र एउटै प्लेयरले हरेक हप्ता 2-3 गेम इट्स लाइक एक हप्ता खेल्ला 2 हप्ता खेल्ला थर्ड विकदेखि त कहीँ न कहीँ त प्रब्लम त आइहाल्छ सो त्यो कुरामा चाहिँ सिटी अगाडि परेको थियो लाइक जस्ट बिकज अफ स्क्वाड डेप्थ राइट जस्तै अब अहिले अब प्लेयर टु प्लेयर एनालिसिस गर्नु पर्दाखेरि सर्जियो कुनेक्वेरो इज वान अफ द बेस्ट स्ट्राइकर्स एपिएल has ever had almost let's say that हैन won the league एउटा म्याजिकल सिनारियोमा वा अनम्याजिकल सिनारियोमा हैन तर we cannot doubt that भनौँ न सर्जियो कुनेक्वेरो इज द ड्राइभिङ फोर्स भनौँ न लिगको लागि एन्ड इज डेलिभर्ड अकर्डिङली पनि जस्तो लाग्छ स्पेसली इन द इम्पोर्टेन्ट मोमेन्ट जस्तै मानौँ बर्नलीको गेममा अब इट वाज लाइक रियली हार्ड पिच कन्डिसन्स भनौँ कि प्लेयर कन्डिसन्स भनौँ कि होइन बर्नली आफै एउटा स्ट्रङ्गेस्ट टिम म मान्छु बर्नलीलाई चाहिँ म सनराइजको टिम भनेको इट्स लाइक भेरी ट्याक्टिकल टिम के उसले आफ्नो अपोनेन्ट हेरेर खेल्ने टिम हो सो आई रियली ह्याड अ लट अफ रेस्पेक्ट र कता कता लिभरपुल फ्यानले पनि त्यो गेममा चाहिँ एक्सपेक्ट गरेको थियो कि सिटी विल ड्रप द पोइन्ट नट ओन्ली लिभरपुल फ्यान सायद सबै प्रिमियर लिगको जति पनि एनालिटिकल लाइक एनालाइसिस गर्नेहरू छन् सबैको इभन आई वाज भेरी स्केर्ड के त्यो गेममा चाहिँ बरु लेस्टरसँग चाहिँ अलिकति कम्फर्टेबल फिल भइसकेको छ तर बर्नलीको गेम चाहिँ किन अवे गेम थियो सबसे प्रेसर र त्यो आई थिङ्क इट वाज 55 मिलिमिटर 55 mm 55 mm को डिफरेन्सले लाइक र अगुएरोको कुरा गर्नु पर्दा दिस इज द 5th सिजन ही हेज क्रस 20+ लाइक कन्सिस्टेन्सीको कुरा गर्नु पर्दाखेरि हैन अब त्यो आफैले प्रुभ गर्छ कि हाउ इम्पोर्टेन्ट ही इज फर म्यान्चेस्टर सिटी के So I think it's been the अनि अहिले भनौँ सिटीको लागि स्टर्लिङ हेज कम्प्लिमेन्टेड रियली गुड बर्नार्डो सिल्भा हेज कम्प्लिमेन्टेड रियली गुड अनि इन द इम्पोर्टेन्ट टाइम्स साने हेज कम अप टु बी रियली गुड जस्तै लिभरपुलसँगको गेममा पनि इट वाज अ भेरी क्लोज सिनारियो साने केम इन डर्बीमा पनि त इट वाज साने राइट हु मेड द चेन्जेस एक्ज्याक्टली हु मेड द डिफरेन्सेस डर्बीमा म्यान्चेस्टरसँग पनि त हामी लाइक 0-0 नै थियो देन साने केम देन एभ्रिथिङ लाइक इट चेन्ज गेम चेन्ज कम्प्लिटली भनौँ न उसको गार्डियोलाको सिक्रेट वेपन जस्तै भइरहेको छ क्या साने चाहिँ होइन एभ्रीबडी इज प्लेइङ देयर ओन गेम साने कम्स इन एन्ड चेन्जेस द गेम क्या कम्प्लिटली गेमको डाइनामिक्स चाहिँ चेन्ज हुन्छ होइन आई थिङ्क त्यो चिज चाहिँ इट्स लाइक त्यही स्क्वाड डेप्थको कुरा चाहिँ त्यहाँनिर आयो होइन साने जस्तो खेलाडी हु इज प्राइस्ड एज द भनौँ न मोस्ट भ्यालुएबल जर्मन प्लेयर अहिले 100 मिलियन प्लस उसको छ बेन्चमार्क अहिलेको होइन हिज इन द बेन्च राइट नाउ अनि बर्नार्डो सिल्भा वाज लाइक डन वन्डर्स अहिले होइन ऊ अहिले आफ्नो भनौँ न अफ पोजिसन खेलिरहेको छ मिडफिल्डमा अथवा भनौँ न डिफेन्सिभ मिडफिल्डमा एन्ड आई थिङ्क त्यो चिज चाहिँ एकदमै एडमायरिङ रहेको छ अब जस्तै लिभरपुलको कुरा गर्दाखेरि पनि अब भनौँ न फाबिन्यो अहिले यो वर्षको लागि हामीले अब एलिसन बेकरको लागि अब इट वाज भनौँ न उसको प्राइस ट्यागले नै उसलाई एउटा इन्ट्रोडक्सन दियो द मोस्ट भ्यालुएबल गोलकिपर होइन इज डेलिभर्ड एज वेल इन इम्पोर्टेन्ट गेम्स एज वेल भ्यान डाइकको कुरै नगरौँ इज बेन द भनौँ पी अफ द प्लेयर अफ द इयर त्यतिकै पनि होइन होइन प्लेयर अफ द इयर तर आई थिङ्क वी सुड अल्सो एक्नोलेज द भनौँ न कन्ट्रिब्युसन अफ फाबिन्यो यहाँनिर चाहिँ किनकि लिभरपुलले त्यो चिज मिस गरिरहेको थियो एम्रे च्यान जस्तो खेलाडीहरू पनि थियो जो चाहिँ त्यो पोजिसनमा खेलिरहेको थियो इभन स्टिभन जेरार्ड एन्ड जोर्डन हेन्डरसन वाज अल्सो देयर बट फाबिन्योले चाहिँ योपालि चाहिँ एकदमै कम्प्लिमेन्ट गरेको थियो डिस्पाइट अफ हिज भनौँ न एकदमै लेस टाइम उसले चाहिँ आफ्नो खेलेको टाइममा चाहिँ हिज डन द्याट जस्तो लाग्छ हजुर किनभने लाइक वेन फाबिन्यो केम इन जोर्डन हेन्डरसन वाज अपन्डेड एज अब बक्स टु बक्स मिडफिल्डर विच इज इज एक्चुअल नेचुरल पोजिसन इज नट अ डिफेन्सिभ मिडफिल्डर होइन बक्स टु बक्स मिडफिल्डर हो लाइक इन द बार्सास गेम नै देखियो नि एभ्री सेकेन्ड बल हेन्डरसनले जितिरहेको थियो सो आफ्टर फाबिन्यो केम इन जुन भोइड थियो लाइक लास्ट टाइम
आई रिमेम्बर हेन्डरसनको वान अफ बेस्ट पर्फर्मेन्सेस लिगभरि भनेको यो 13-14 मा थियो लास्ट टाइम उयो सिटीसँग रेड कार्ड खाएको थियो लास्ट गेममा नट सिटी चेल्सीसँग रेड कार्ड अनि सिटीसँग चाहिँ खेल्न पाएन लाइक आफ्टर 2 गेम्स सिटीसँग सरी सिटीसँग रेड कार्ड सिटीलाई जित्दा रेड कार्ड खाएको त्यो गेम चाहिँ त्यो गेम अनि लाइक हेन्डरसन नहुने बित्तिकै लाइक विच स्लिप्ड अगेन्स्ट चेल्सी त्यो लाइक इयरली पुरै इयरभरि हारेको थिएन एन्ड हेन्डरसन नहुँदा सिधै आएर हारेको सो अब हामीले चाहिँ अब इज अल्सो द अहिलेको भाइस क्याप्टन अफ इङ्ल्यान्ड अल्सो अहिले पनि होइन हि इज द क्याप्टन अफ लिभरपुल अहिले करेन्टली सिन्स अ लङ टाइम 2014-15 जेरार्ड पछि ऊ अहिले छ होइन हामीले त्यो कुरा पनि एकदमै जस्तै हामीले साउथह्याम्प्टनको गेममा हि केम इन एन्ड हि स्कोर्ड एन्ड द थिङ हि सोड इन द ग्राउन्ड होइन त्यो आई थिङ्क त्यो भनौँ न जर्डन हेन्डरसनलाई पनि धेरैले ओभरलुक गरे जस्तो लाग्छ कि यो सिनारियोमा चाहिँ सिटी फ्यानको थट हेन्डरसन अब he's a good midfielder player होइन अब लाइक अब म इङ्ग्लिस सपोर्टर हो होइन इङ्ल्यान्डको लाइक आम अ क्रेजी सपोर्टर सो आई रियली लभ टु सी हिम इन इङ्ल्यान्ड जर्सी एज वेल I think he has been the key player for Liverpool this season, not only for this season. Last year, like he's consistent on his performance. So, कति काही ups and downs त हरेक प्लेयरमा हुन्छ होइन तर I think he is to preserve गर्न सके अझै मजाले गर्न सके भने he will just definitely deliver like many titles for Liverpool. Right. जस्तै अब पनि धेरै इन्फ्लुएन्सिङ क्यारेक्टर भइसकेको छ अहिले लिभरपुलको स्क्वाडभरिलाई. जस्ट अहिलेको अब सिनारियोमा हामीले हेर्दाखेरि अब भनौँ न लिभरपुलको अब नट सो बिग नेम्स होइन देव बिन डेलिभरिङ रियली गुड स्पेसली द केस अब जस्तै मानव जिनी वाइनाल्डोमै भनौँ हिज बिन रियली गुड अब अघिल्लो सिजनको लास्ट गेममा जब चाहिँ भनौँ न विन वाज निडेड जिनी वाइनाल्डो स्कोर्ड होइन त्यति बेलामा चाहिँ त्यो भनौँ न ओभरलुक गरेर आएको खेलाडीहरूले पनि डेलिभर गरेर आएको छ होइन एन्ड आई थिङ्क इट takes a really good manager to inspire the players who's coming back. Yes. And I think two cheese saying even Klopp has done it and even Guardiola has done it. अहिले अब जस्तै फिल फोर्डेन हामी देख्न सक्छौँ U18 खेल्दै थियो इन्डियामा हो होइन U17 खेल्दै थियो इज U18 इन्टरनेसनल अहिले इङ्ल्यान्डको होइन इज अल्सो मेबी द भाइस क्याप्टन अनि हुन्छ नि ह्याभिङ बिलिफ अपन दोज काइन्ड अफ प्लेयर्स एन्ड मेकिङ देम डेलिभर स्पर्ससँग दे वान्ट स्पेशली अझ मलाई त जिनचेङ्को पनि कुरा गर्न मन लाग्छ कि एक्ज्याक्टली पर्फेक्ट रिप्लेसमेन्ट अहिले लाइक मेन्डी हेज बिन साइड लाइन फर मेनी मन्थ्स लाइक आउट अफ नो वेयर कि अब अहिले मलाई पनि जिनचेङ्को भएन भने लाइक किन भन्ने आउँछ क्या सो लाइक एभ्री फ्यान हेज रेस्पेक्ट फर हिम त्यो ट्रस्ट भइसकेको छ कि जिनचेङ्कोमा खेलाउनुपर्छ रेगुलर खेलाउ एक्ज्याक्टली भइ नै सक्यो जस्तै अब जनवरीमै पनि हामीले हेर्दाखेरि जिनचेङको लाइनअपमा खेल्दाखेरि ल अब सिटीलाई चाहिँ यहाँबाट गाह्रो हुन्छ लेफ्ट विङबाट चाहिँ गाह्रो हुन्छ भन्ने सोचाइ थियो बट लाइक हि हेज प्रुभ एभ्रीबडी रङ त्यो हार्ड वर्किङ डेडिकेसन भनेको कुरा नै त्यही हो कि र यङ्स्टरमा पनि उसले बिलिफ चाहिँ त्यति नै इन्स्टल गर्छ जति क्लबले पनि त्यसमै सक्सेसफुल छ क्या सो वाइ त्यो दुईवटा टिमको मात्र 90+ छ द्याट्स द ओन्ली रिजन के बिकज दे बिलिभ इन देयर स्क्वाड होइन स्क्वाड डेप्थ राम्रो छ एकाडेमीलाई हेरिरहेको छ सो बोथ अफ देम हेज अ विनिङ मेन्टालिटी द्याट्स द रिजन जस्तै अब अहिले जति पनि लोनिजहरू छन् अब मानव अब वर्ल्ड फुटबलमा अब भनौँ न मान अफ इक्जाम्पल अब जेरन सान्चो इज अ डिफ्रेन्ट केसमा त अब पर्मनेन्टली गइसक्नु भयो होइन बाइकको अब जस्तै लिभरपुलको केसमा पनि अब ह्यारी विल्सन भनौँ अथवा रायन केन्ट इज द प्लेयर अफ द इयर इन स्कटल्यान्ड होइन अब जति पनि खेलाडीहरू छन् यो देख्न सक्छौँ कि एउटा फाउन्डेसन युथ टिमबाट अब सिटीको इज वान अफ द बेस्ट एकाडेमी इन द वर्ल्ड राइट नाउ अहिले यस लाइक आई थिङ्क लास्ट इयर हामीले जिरो एफसीमा वी ह्याड 9 प्लेयर मैले भनेको थिएँ 9 प्लेयर फ्रम सिटी हु वेन्ट देयर एज अ लोनी सो द्याट प्रुभ्स कि फ्युचर कतिको ब्राइट छ भनेर सिटीकोमा दे आर प्लेइङ लालिगा एन्ड दे हेभ लाइक स्टेबल अहिले लालिगाको 9th 10th कतिमा छ लाइक दे आर स्टेबल देयर सो द्याट्स कम्प्लिटली बेनिफिसियल फर म्यान्चेस्टर सिटी सो अलवेज वी हेभ टु लाइक बिग क्लबले चाहिँ सधैँ इन्भेस्टमेन्ट भनेको चाहिँ आफ्नो एकाडेमीमा गर्नै पर्छ मलाई पनि त्यही लाग्छ सधैँ हामीले बिग साइनिङ मात्र भन्न पनि हुँदैन जब त्यो एकाडेमीबाट युथ आउँछ त्यसपछि इन्सपिरेसन हुन्छ कि त्यसपछि मोटिभेसन हुन्छ र उनीहरूलाई पनि आफ्नो क्लब भन्ने फिलिङ्स आउँछ कि किन अहिले पनि हामी जेरार्ड लाम्पार्डको एक्जाम्पल त्यही कारणले हो क्या इभन मार्क नोबललाई हेरौँ लाइक इज स्टिल लोयल टु वेस्ट हाम राइट सो त्यो कुरा चाहिँ आफैमा बिल्डअप हुन्छ कि राइट जस्तै लिभरपुलको पनि एकाडेमिज इज बिन वान अफ द मोस्ट फ्रुटफुल होइन अहिलेको जस्तै अब ट्रेन्ट अलेक्जेन्डर आर्नल्ड भनौँ वा जो गोमेज नै भनौँ होइन जो गोमेज त जो गोमेज इज ब्रट फ्रम चार्टन इज प्लेड इन द युथ एकाडेमी फर सम इयर्स होइन इभन अब राइम स्टर्लिङ वाज अल्सो फ्रम द एकाडेमी भन्ने हो नि त इज ब्रट फ्रम चार्टन इटसेल्फ तर भनौँ न जुन डेडिकेसन छ युथप्रति होइन अब जस्तै वी क्यान सी द एक्जाम्पल्स अफ द लोन इज गोइङ आउट अहिले अब जस्तै मानव रायन क्यान्ट होइन ह्यारी विल्सन इज बिन डेलिभरिङ रियली गुड इभन सो मच सो हामीले अब भनौँ न जति पनि अरू प्लेयर्स भनौँ न यो सानो सानो टिममा गइराखेको अहिले जस्तै अब मार्को ग्रुइच इज अल्सो प्लेइङ वन्डर्स इन बुन्देसलिगा रुकी अफ द इयरको भनौँ न अवार्डमा इज नोमिनेटेड मार्को ग्रुइच भन्ने खेलाडी अब भनौँ न सर्बियन इन्टरनेसनल उसलाई एटलिस्ट 5 years लाग्छ भन्ने खेलाडीहरू त्यो चाहिँ
भनौँ न इट्स रियली एउटा टिमको युथप्रतिको बिलिफ र युथप्रतिको प्लानिङले पनि आई थिङ्क त्यो आउने दिनमा चाहिँ इट्स रियली डुइङ गुड होइन लिभरपुललाई पनि आई थिङ्क त्यो चिजको फाइदा भइरहेको छ र हुन्छ होला अब हजुर किनभने क्लबको फर्स्ट साइनिङै मार्को ग्रुइज थियो लाइक हि वाज जस्ट अ टिनेजर होइन साइन गर्दाखेरि एन्ड हि वाज नट अ बिग नेम प्लेयर एक्चुली लाइक यङ्स्टरले गर्दा एभ्री टाइम इभन इफ वी लाइक प्रड्युस एकाडेमीबाट जति प्रड्युस हुन्छ राम्रो प्लेयर त्यति क्लबलाई पनि फाइदा एक्चुली हुन्छ नि लाइक द मनी दे आर 100 millions दे आर गोइङ टु सेभ फ्रम मार्केट होइन जुन अथवा राम्रो प्लेयर प्रड्युस गर्यो भने बेच्न पनि लाइक ट्रान्सफर आउट पनि गर्न मिल्छ नि त लाइक भ्यालु रिसेल भ्यालु राम्रो रिसेल भ्यालु राम्रो आउँछ या लाइक द्याट वुड बी रियली गुड इन्भेस्टमेन्ट जब एकाडेमीले राम्रो प्रड्युस गर्न थाल्छ लाइक एभ्री टिममा हेरौँ न एकाडेमीबाटै आएको प्लेयर माथि आएको छ नि हि हेज बिन वान अफ द मोस्ट टप प्लेयर्स जोन टेरी स्टिभन जेरार्ड लाम्पार्ड त वेस्ट हाम तर लाइक हि हेज बिन इन द लाइक डिफरेन्ट लिग्समै हेरौँ या पाउलो माल्डिनी हेरौँ या लियोनल मेसी त्यही त एकाडेमीबाट आएर लाइक वाट हि हेज डन टु द क्लब त्यही हेर्न मिल्छ नि त द्याट्स एकाडेमी चाहिँ एकदम वान अफ द मोस्ट इम्पोर्टेन्ट थिङ जस्तो लाग्छ क्लबलाई र अर्को लाइक प्रिमियर लिगमै बेस्ट एकाडेमी त म चाहिँ साउथहम्पटनलाई भन्छु कि लाइक दे प्रोड्युस लाइक वन्डरफुल प्लेयर्स कसैले लिभरपुलको बी टिम पनि भन्छ होइन अझ त्यो एउटा चेन अफ कमान्डर रहेछ लाइक सेल्टिक टु साउथहम्पटन लिभरपुल टु बार्सिलोना होइन बट आई थिङ्क प्रिमियर लिगको लागि चाहिँ साउथहम्पटन हेज बिन प्रड्युसिङ लाइक दे हेभ बिन द वन्डरफुल क्लब फर लाइक सर्भिङ द प्लेयर्स के त्यसमा चाहिँ अहिले जस्तै त्यो दुवै टिममा पनि हामी देखिरहेको छौँ वर्ल्ड फुटबलमा होइन चाहे ग्यारेथ बेल भनौँ वा एलेक्स अक्सले चेम्बरलेन भनौँ वा भ्यान्डाइक नै भनौँ एकाडेमिज भन्दा पनि एडम लालाना अहिले बेन्चमा भए तापनि हिज अ भेरी गुड प्लेयर मलाई चाहिँ एकदम मनपर्छ तर अहिलेको वर्ल्ड सिनारियो यस्तो भइसक्यो कि इट्स नट ओन्ली अबाउट प्यासन भनौँ न इट्स अल्सो अबाउट द इकोनोमिक गेम होइन अहिले जस्तै हु एभर प्लेज द बल गेम राइट प्लेज द गेम राइट विन्स द गेम अहिले जस्तै मानौँ अब इम्पोर्टेन्ट साइनिङ्स होइन चाहे त्यसलाई मोसला भनौँ वा हामीले साडियो माने भनौँ एकदमै छानेर ल्याएको खेलाडीहरू चाहिँ इट्स बिन रियली गुड होइन अब जस्तै मानौँ मोहम्मद सलाह वेन ही केम त्यति बेलामा लिभरपुल फ्यान्स डाउटेड कि ही वुड डेलिभर होइन त्यति बेलामा इन 2 years हिज बिकम वान अफ द बेस्ट प्लेयर्स इन द वर्ल्ड होइन वाट हेज बिन द इम्प्याक्ट अफ मोहम्मद सलाह अहिले स्पेसली अब अघिल्लो सिजन र यो वर्षको डिफ्रेन्सेसलाई अलिकति इभ्यालुएट गरेर अघिल्लो सिजन र यो वर्षको डिफ्रेन्स एक्चुली मोहम्मद सलाह आउनु अघि लाइक गोल स्कोरिङ प्रब्लम त भइरहेको थिएन अन्टिल मोहम्मद सलाह केम इन थाहा भयो कि लाइक वी निड अ गोल स्कोरर भनेर होइन बिफोर हि केम इन लाइक फिलअप भइरहेको थियो इभन फ्रम मिडफिल्ड ललानाले गोल हान्थ्यो या विङ्गर माने थियो ओरिगी नै थियो लाइक ओरिगीले पर्फर्म गर्न सकिरहेको थिएन ठ्याक्कै त्यही बेला मोहम्मद सलाह आयो एन्ड आफ्टर मोहम्मद सलाह केम इन रोबर्टसनले लाइक इज नट अ नेचुरल पोचर नि त लाइक इभन इफ यु प्ले सेन्टर फरवर्ड सो रोबर्टसनको आधाउधी काम पनि लाइक फिलअप भइरहेछ वेन रोबर्टसन फल्स ब्याक काउन्टरमा जाने बेला होस् होइन सो मोहम्मद सलाह आएदेखि लाइक we can score in any circumstances जस्तो भएको छ इज गोल अगेन्स्ट चेल्सी नै लिउँ न लाइक एभ्री थट कट ब्याक गरेपछि कर्भ गर्छ नै सोध्छ नि त त्यहाँबाट प्लेयरले एक्चुली ही वेन्ट फर द लाइक सर्ट त्यही पनि हाल्यो होइन त्यो चाहिँ अब अलिकति इट रियली टेक्स अ गुड क्वालिटी प्लेयर टु डु द्याट होइन जस्तै अब साडियो माने होइन हामीले चाहिँ अब सिन्स ही केम फ्रम साउथहम्पटन हि वाज अ भेरी गुड बाई त्यति बेलादेखि नै अब सलाह आउनुभन्दा अगाडि हि वाज अल्सो हिरो फर लिभरपुल होइन आफ्टर सलाह केम अलिकति ओभरलुक भयो बट आई थिङ्क इट्स बिन द बेस्ट सिजन फ्रम सलाह भनौँ न साडियो माने यो पालि चाहिँ आई थिङ्क इट्स देयर इज नो डाउट कि भनौँ न लिभरपुलको अहिले अब बायर्समा अहिले रियल मैड्रिड पनि अलि अगाडि आउन खोजिरहेछ टु बाई साडियो मानेको इम्प्याक्ट चाहिँ इट्स बिन really wonders bargain buy नै भन्नुपर्छ साडियो माने भने एक्चुअली भन्नु पर्दाखेरि लाइक इफ यु हेभ टु सेल हिम 100 million त अभियसली आउँछ नै लाइक 30 to 40 million मा किनेको प्लेयरबाट एन्ड वाट ही हेज डन फर द टिम उसको एक्चुअली जति पे गरेको त्यति उसले फिलअप गरिसकेको छ सो लाइक बार्गेन बाई प्लस वान अफ द मोस्ट इम्पोर्टेन्ट प्लेयर्स अफ द क्लब भएको छ अहिले राइट जस्तै अब सिटीको कुरा गर्नु पर्दाखेरि सिटी इज अलवेज बिन इन द टप चार्ट्स अफ बाइङ प्लेयर्स होइन अहिले योपालि चाहिँ दे बट इन रियाड मारेज वी साइड लाइन बिकज अफ हिज पर्फर्मेन्सेस होइन डिस्पाइट अफ द्याट विल्स अफ द्याट सिटी इज डुइङ सो गुड विथ द ओल्डर प्लेयर्स होइन अब डानिलो एज अब भनौँ न फिलिङ अफ कुनै टाइममा आयो आफ्नो काम गर्यो बट
still being that हैन अब एउटा साइनिङ्सको हिसाबले एलिसन बेकर भनौँ वा भ्यान डाइक भनौँ वा अघिल्लो सिजनको मोहम्मद सलाह भनौँ यो 2 सिजनमा सिटी हेज बिन पर्फर्मिङ अब भनौँ न सिटीको रेपोटायर भनौँ न अगेन्स्ट द पर्सोना भनौँ लिभरपुलको अब सरी म्यान्चेस्टर सिटीको दे बिन डुइङ द्याट के एन्ड आई थिङ्क गार्डियोला इज ट्राइङ टु प्रुभ द्याट कि बिना पैसा खर्च गरेर पनि अथवा इकोनोमिकली गरे पनि दे क्यान विन द लिग भनेर सिटीलाई एउटा क्वेसन मार्क थियो आई थिङ्क गार्डियोला इज ट्राइङ टु डु द्याट एक्चुली अब अलमोस्ट लाइक 70% जब डन जस्तै भइसक्यो त्यो कुरामा मैले पनि अघि उत्सवसँग लाइक एट द बिगिनिङ अफ द सो वाट आई सेड हिम लाइक च्याम्पियन्स लिग जित्नलाई बल्ल चाहिँ अब क्वालिटी टिम बन्दैछ क्या सिटीको लागि बिकज त्यो लेभलको प्यासन हुनु पऱ्यो टिमप्रति बिकज मनी इज नट एभ्रिथिङ म चाहिँ च्याम्पियन्स लिग भनेको चाहिँ बिकज दिस सिजन प्रुभ के च्याम्पियन्स लिग इज नट अबाउट मनी तिमी इन्भेस्ट गरेर तिमीले च्याम्पियन्स लिग उचाल्न सक्दैनौ तिमीसँग त्यो प्यासन हुनु पऱ्यो त्यो डेडिकेसनमा हुनु पऱ्यो तिमीसँग एक्सपिरियन्स हुनु पऱ्यो युरोपियन नाइट्सको तिमीसँग त्यो लेभलको प्रेसर लिने क्षमता हुनु पऱ्यो अनि तिमी गएर च्याम्पियन्स लिग जित्छौ इट्स नट अबाउट अलवेज अ गुड टिम इट्स अबाउट द प्यासन अफ द फ्यान एज वेल व्हाट डु यु थिङ्क अबाउट लिभरपुल इन द च्याम्पियन्स लिग फाइनल त्यसो भए आई थिङ्क लाइक I'm not going to say कि अब यसले नै जित्छ भनेर but it's going to be one of the greatest finals त्यो चाहिँ म भन्छु because the way the both team has come exactly त्यो छुट्टै एउटा added up morale because as a City fan I don't want both of them to win but it's not possible that neither of them going to win हैन so I'm looking forward like a best game मैले भने like City fan भए तापनि I watch every game मलाई किन I love football that's the most important thing अनि त्यसमा चाहिँ like best wishes अनि I hope that game will be one of the greatest ever game like इस्तानबुल पार्ट 2 होस् अथवा स्पर्ट्सको लागि नयाँ हिस्ट्री क्रिएट होस् it's going to be त्यो चाहिँ एउटा हुने हो but I am focused on travel exactly I'm focused on travel right so त्यो एउटा पनि साफले गरेको कुरा हो अब मैले लेगेसीको कुरा गर्दैछु because I believe we believe in our manager so I want Manchester City to get like domestic travel it's also one of the part of the history City गरेको छैन I mean United पछि कसैले पनि गरेकै छैन so it's the only club United has done the travel domestic travel when it's a stuff यो पालि फिल भयो के quadruple भन्थ्यो पहिला पनि एक्चुअली 2014 पेलेग्रिनीको एरामा पनि हामी अलमोस्ट quadruple को कुरा हुन्थ्यो but this time we like थाहा भयो कि त्यो अमाउन्ट अफ फिक्चर्स एभ्रिथिङ त्यो अमाउन्ट अफ प्रेसर्स फर द प्लेयर तिमीसँग जति नै स्क्वाड डेप्थ होस् तिमीसँग अर्को 24 जना होस् इट्स नट पोसिबल इन टुडेज फुटबल इट्स कम्प्लिटली लाइक प्यासन त्यो अब च्याम्पियन्स लिगको फर्स्ट लिगको कुरा गर्दाखेरि त्यही त हो वी फेल्ड ओभर देयर स्क्वाड हेर्दै फिल भइसकेको थियो कि वी आर गोइङ टु लुज टुडे भन्ने कुरा के सो भनौँ न च्याम्पियन्स लिगको कुरालाई यति छिटो ऱ्याप अप गर्दै हैन what is going to happen? What do you think it's going to happen? अब दुवै टिम त्यसरी नै पुगेछ च्याम्पियन्स लिग फाइनल अब स्पेशली अब स्पोर्ट्सको कुरा गर्ने हो भने त इन द लास्ट डायर मोमेन्ट हैन त्यो चाहिँ नोबडी बिलिभ लाइक अब स्पोर्ट्स छिर्यो भनेर हैन लिभरपुलको प्रोस्पेक्ट चाहिँ के छ फाइनललाई लिएर फाइनललाई लिएर फिर्मिनो कम्स ब्याक छ फर्स्ट चाहिँ हैन किन साला त अलरेडी यु विल बी प्लेइङ टुडे एज फार एज आई नो हुन्छ अहिले त ओरिगीले पनि डेलिभर गरिरहेछ हि इज डेलिभरिङ बट लाइक त्यसो पनि द वर्क फिर्मिनोको जुन वर्क रेट हुन्छ टिममा एन्ड द वे इज डिफेन्डिङ फ्रम द फ्रन्ट त्यो लाइक त्यो भोल्ट चाहिँ एम्टी नै हुन्छ जस्तो लाग्छ फिर्मिनो हुँदा आई होप अब टुर्नामेन्टमा इट वुड बी अ विन जितोस् नै जस्तो भइरहेछ राइट अब त्यो जहिले पनि अब इन्ट्युसनमा बेस भएर काम गर्न सक्ने युनिक टेक्निकलिटी सो अब बोइज वी आर अलमोस्ट टु द एन्ड अफ द सो होइन अब हाम्रो इट्स बिन अ रियली गुड टक अब हाम्रो इट्स वान अफ द बेस्ट सिजन्स वी एभर ह्याड इन इपिएल अब एटलिस्ट टु आवर विटनेसिङ होइन हामीले आफूले अहिले फुटबल हेरेको छौँ हाम्रो जेनेरेसनले अथवा हाम्रो जति पनि अहिले फुटबल हेर्दै हुनुहुन्छ अहिले हाम्रो सोकेस प्रोग्राम इट्स बिन वान अफ द बेस्ट लिग्स सो अब सोध्नै पर्यो अब लास्टमा कसले जित्छ त अफकोर्स सिटी लाइक अब सोध्नै पर्छ भनेर ओके सो त्यही हो अब लाइक बेस्ट विसेस टु लिभरपुल होइन बट आई डोन्ट वान्ट लिभरपुल टु लुज बिकज दे हेभ बिन प्लेइङ भेरी वेल बट अन टप अफ द्याट आई डोन्ट वान्ट माई टिम टु लुज इदर सो आफ्नो टिम त सधैँ अगाडि नै आउँछ बट आई डोन्ट वान्ट टु सी कि लाइक जर्जियन क्लब बिङ द बेस्ट म्यानेजर अफ प्रिमियर लिग विदाउट विनिङ एनी ट्रफी त्यो चाहिँ मलाई सुन्न नै मन छ बिकज हि हेज डेलिभर्ड इट्स अलमोस्ट लाइक हिस्टोरिकल मोमेन्ट अनि त्यो एउटा डर त छ नि त लिभरपुल फ्यानमा अफकोर्स त्यो भोलिको दिनमा त्यो कुरा उठ्छ क्या इभन क्लबको इन्टरभ्यूमा पनि मैले त्यो बिबिसीसँग गएर थिएँ आई डोन्ट वान्ट टु बी बेस्ट म्यानेजर हु डिडन्ट वान्ट एनी ट्रफी भन्ने त्यो डर त छ नि त होइन बिकज आजको गेम डिसाइडिङ हो सो अफकोर्स आइएम लुकिङ फर द म्याच एन्ड आई होप म्यान्चेस्टर विल lift the trophy by the end of the evening. And Liverpool lifts the UCL trophy. I don't know. I don't know. There's no other reason to this. I can't say that. No, I can't say that. Best wishes, like produce a great game. There you go. Yeah. Let's wish for the best game, होइन? What do you think? अब आज it's the final day, होइन? अब जे हुनु आजै हुन्छ. Miracle हुने हो वा common thing हुने हो, होइन? आजै हुन्छ. What do you think? I'm hoping for miracles. Of course. That's my point of view. We have to win against Wolves and Liverpool has always been famous with miracles, होइन? Istanbul, Barcelona, Dortmund. Maybe today, maybe I'm counting on Brighton. Because
one of the best things उनीहरूको लागि के हो भने it's their home अनि प्रिमियर लिगमा आफ्नो होममा like every team like has a upper edge हैन हैन त्यो एउटा प्रेसर त त्यही नै हो कि लास्ट होम गेम हो एभ्री टिम वान्ट्स टु बट सिटी हेज बीन देयर डन देयर कि त्यो चाहिँ एउटा एडभान्टेज हो त्यो एडभान्टेज ओके जे जस्तै भए पनि देयर इज नो डाउट that this league is the most exciting league in the world and this scenario right now is one of the most exciting scenarios in world football and everybody is looking forward to it and अब जे जस्तै भए पनि by far this has been the one of the greatest experience and as a neutral host I have to say that and may the best team win good luck to you both and good luck to your teams as well हैन जसले पनि जितोस् एकदम शानका साथ जितोस् हैन and एकले अर्कालाई रेस्पेक्ट नै गरिराख्नु भएको छ हैन and there's always respect in football and this is all football is about thank you boys for coming here thank you and thank you so much and it's really been a pleasure अब आउने दिनमा पनि अझै हाम्रो कार्यक्रमहरु रहि नै रहनेछ with that note I would like to sign off with you guys and thank you so much for being here and भनौं न सबै फुटबल फ्यान्सहरुलाई पनि thank you so much for being part of football showcase आजको खेल it's whatever happens in the results but it's very clear that football will win today यसरी बुझौँ हामी and I think it's one of the days that reminds us and thank you so much boys for being here दर्शक अब हामी फुटबल शोकेसको लगभग अन्त्यतर्फ आइसकेका छौं English Premier League को the आजको क्लाइम्याक्स को दिन रहेको छ and I think everybody is wondering के हुन्छ आज भनेर कि 2013 मा जस्तै लिभरपुलले जित्छ वा सिटीले आफ्नो नर्मल रेकर्डलाई कायम राख्छ यो क्वेशनका साथ हामी पुग्ने छौं गेम हेर्नको लागि सम्पूर्ण फुटबल फ्यान्सहरुलाई आजको फुटबल हेर्नको लागि जो हेर्न मन गरिराख्नु भएको छैन इट्स one of the wonderful scenarios please watch the game भन्न चाहन्छु and I would like to sign off from today thank you so much for being the part मेरो टेक्निकल टिमलाई एकदमै धन्यवाद रहेको छ आजको लागि फुटबल शोकेस यति नै पुनः एकपल्ट नयाँ कार्यक्रम नयाँ सिनारियोका साथ आउने छौं हेर्दै गर्नुहोला एक्सन स्पोर्ट्स एचडी नमस्कार दर्शकबिन तपाईहरु देख्नुहुन्छ नेपालको एकमात्र पहिलो स्पोर्ट्स च्यानल एक्सन स्पोर्ट्स एचडी स्वागत छ कार्यक्रम फुटबल शोकेसमा दर्शकबिन आज निकै नै इम्पोर्टेन्ट दिन इंग्लिश फुटबलको लागि किनकि आज फाइनल शोडाउन हुन गइरहेको छ म्यानचेस्टर सिटी र लिभरपुल बीच दुई टिमले आफ्ना टिमसँग खेल्न गइरहेका छन् र in the most exciting league आज the most exciting day को रूपमा लिन सक्छौं आज निकै नै एक्साइटमेन्ट बढ्दै छ फ्यान्सहरुमा एक्साइटमेन्ट भरपुर र हामी पनि त्यतिकै एक्साइटेड छौं फुटबल शोकेसमा आज हामी सो खेलको बारेमा सो खेलहरुको बारेमा नै कुराकानी गर्न गइरहेका छौं लिभरपुल भिड्दैछ आफ्नो होममा वुल्फसँग भने ब्राइटन होभ आल्बियनसँग म्यानचेस्टर सिटी भिड्दैछ ब्राइटनको होममा र सो खेलहरुको बारेमा कुराकानी हामी गर्न गइरहेका छौं हामीसँग हुनुहुन्छ आशिष फ्रम म्यानचेस्टर सिटी and Utsav from Liverpool. Welcome guys. Yeah, thank you. First of all, it's a very interesting occasion हैन. अब हामीले यो I think it's English football को लागि मात्र हैन फुटबल को हिस्ट्रीमा नै यति टाइट कल रहनु टाइटल रेसमा र यति धेरै पोइन्ट्सहरुमा रहनु it's kind of astonishing है. What do you feel Ashish के भन्छ? It's like a historical moment for all the English Premier League teams हैन किनकि this is the first time like two teams have crossed 90 points. त्यो आफैमा एउटा एक्साइटिङ पोइन्ट हो सो वाट एभर ह्यापन्स टुडे इट्स लाइक इट्स गोइङ टु बी रिटर्न अन द हिस्ट्री वल सो आई एम भेरी मच एक्साइटेड फर अब जस्तै 13-12 मा आई थिंक म्यान सिटी हेज डन इट इन द लास्ट डे हैन गोल डिफरेन्सको दिनमा अग्वायरो वन इट एन्ड व्हाट डु यु थिंक यो पालीको चान्सेस के छ त्यो चाहिँ एक्चुअली इट्स गोना बी द सेम सेलिब्रेसन प्रिमियर लिगको इन्सेप्सन देखि आई थिंक इट्स 8 चोटी भयो होला त्यो लास्ट डेमा डिसाइड भएको अहिलेसम्म 8 टाइम्स भइसक्यो 8 टाइम्समा सिटी पहिला पनि यो एक्सपिरियन्स राखिसकेको छ लास्ट डे ब्याटल भनेर सो वी आर प्रिटी मच कन्फिडेन्ट आई गेस म्यानचेस्टर सिटी आर प्रिटी मच रिल्याक्स्ड एन्ड कन्फिडेन्ट बिकज प्रेसर पहिलेदेखि सिटीमै थियो टु बी अनेस्ट एक गेम हारेको भए इट शुड ह्याभ बिन लिभरपुल तर अहिले जुन प्रकारमा आइरहेको छ लास्ट 13 गेम्स अनबिटन छ विन छ सो आई थिंक दे आर कुल एन्ड काम दे आर मच फोकस्ड अन लिभरपुलको गेम वाट एभर ह्यापन्स त्यसले केही डिस्ट्र्याक्ट गर्दैन किनकि आफ्नो गेममा फोकस गर्ने इफ देयर इज अ विन देन देयर इज अ टाइटल as simple as that and I think अब लिभरपुलको लागि इट्स अ फ्यान्टेसी स्टोरी अहिलेको लागि अब भनौँ न it's been very overwhelming हैन अहिलेसम्मको सिचुएसनमा हामीले देखिरहेका छौं it's I think it's the भनौँ न बेस्ट पोइन्ट रेकर्ड लिभरपुल हेज परफर्मड हैन अब यति हुँदै पनि अझै पनि एक पोइन्ट पछाडी सिटीबाट हाउ डु वी फिल तपाईहरुले चाहिँ अब अलिकति नराम्रो त लागिरहेछ किनभने एभ्री प्लेयर्स कोचले पनि ट्राई गरेको छ बेस्ट प्रिमियर लिग जित्नलाई अब पनि जित्दैन भने त दिस इज रियली हार्ड लक भन्नुपर्छ एन्ड सिटी हेज डन इट रियली गुड नै भन्नुपर्छ यति गर्दा पनि लिभरपुलले लिग जितेन भने चाहिँ राइट अब जस्तै आई थिंक इट्स आजको दिनमा चाहिँ इफ समथिङ
भनौँ न एस्टनिसिङ ह्यापन आजै हुनु छ अब भनौँ न एक हिसाबले पछिल्लो रेकर्ड्सहरू हामीले देखिरहेको छौँ लास्ट मोमेन्ट्सहरूमा पनि लिभरपुलको पक्षमा भनौँ न इनफ्याक्ट द बेस्ट टिम टु स्कोर इन 15 मिनट्स एट द लास्ट 15 मिनट्स इज लिभरपुल अहिले अनि अब हामीले देखिरहेको छौँ डिभोक ओरिगीको म्याजिकल मोमेन्ट्सहरू एभर्टनको भनौँ वा भर्खर न्युकासलसँगको रिसेन्ट गेममा र आई थिङ्क लिभरपुल इज फलोइङ अप विथ द सक्सेस इन एन्फिल्ड च्याम्पियन्स लिगको सेमिफाइनलमा बार्सिलोनासँग सो वाट इज द बिल्डअप अहिले लिभरपुलको स्क्वाडमा र अहिले फ्यान्सहरूमा चाहिँ कतिको एक्सपेक्टेसन छ फाइनल डेमा चाहिँ के मिरेकल हुनसक्छ भनेर मिरेकल अब यदि ब्राइटनले केही गर्न सक्यो भने चाहिँ द्याट वुड बी अ मिरेकल फुटबल हिस्ट्रीमै पनि हुन्छ होला दिस हेज टु बी द बेस्ट लिग इन द वर्ल्ड भनेर इट एक्चुअली इज द बेस्ट लिग इन द वर्ल्ड बट स्टिल अब लेट्स होप फर अ मिरेकल केही हुन्छ कि जस्तो चाहिँ सोचिरहेको छु राइट किनभने ब्राइटनको होम छ एन्ड लास्ट गेम पनि ब्राइटनले आर्सेनललाई ड्रमा रोकेको छ सो त्यो अनुसार चाहिँ एक्सपेक्टेसन अलिकति राखिएको छ सिटीको आज गेम चाहिँ सिटीको फ्यानलाई सोधौँ है जस्तै ब्राइटन इज नट अ इजी टिम स्पेसली अहिले जस्तो हुन त देयर सेफ एन्ड आई थिङ्क दे हेभ द कम्फर्ट जोन अनि युजली इन द होम अब दे आर भेरी गुड जस्तै अब लाइक ग्लेन मोरे भनौँ वा पास्कल ग्रोस भनौँ दे आर भेरी पोर्टेन्ट स्ट्राइकर्स अनि कतिको डर छ आज ब्राइटनदेखि चाहिँ किनकि सेन्स इट्स द लास्ट डे एन्ड देयर इज एन एडिसनल प्रेसर एन्ड लिभरपुल इज ओन्ली प्लेइङ क्याचअप होइन अनि आई थिङ्क अगाडि दौडिनेलाई पनि एउटा छुट्टै किसिमको प्रेसर हुन्छ मैले अघि नै भने लाइक प्रेसर वाज अलवेज देयर के प्रेसर वाज अलवेज देयर त्यो न्युकासलको गेम पछि नै आई वाज लाइक के गरेको यस्तो भइरहेको थियो होइन कोल्ड विन्डी नाइट यस्तो त्यो दिन त सम्झिनै नि मन लाग्दैन सो मलाई लाइक लास्ट 3 विक्सदेखि चाहिँ जब हाम्रो कार्डिफ र साउथहेम्पटनको गेम थियो किनकि त्यो म्याचमा साउथहेम्पटनले जित्नै पर्ने थियो कार्डिफलाई जस्ट रिजल्ट चाहिएको थिएन सो आई वाज रियली वाचिङ द्याट गेम किन भन्दाखेरि कार्डिफ हार्यो त ब्राइटन बच्यो बिकज क्युपिआरसँगको एक्सपिरियन्सले इजिली बताउँछ कि त्यो लास्ट डेमा रेलिगेटेड ब्याटलसँग खेलेको टिमसँग कतिको प्रेसर हुन्छ भनेर बिकज लास्ट टाइम त्यो 2012को जे हो त्यो सबैले देखेकै छ त्यो हिस्ट्रीमै भइसक्यो सो प्रेसर छँदैछ लाइक अनि लाइक उत्सव सेड ब्राइटनको यसपालिको टप 6 टिमसँगको रेकर्ड भनेको आर्सेनलसँग ड्र मात्र हो र एफए कपको सेमिफाइनलको गेमको म हाइलाइट दिन चाहन्छु इट वाज अ भेरी टफ म्याच भेरी टफ म्याच ब्राइटन ह्याज सोड अस लाइक हाउ गुड दे क्यान बी 1-0 न्यारो भिक्ट्रीले जितेको त्यसमा म एकदम त्यो कम्फर्टेबल जितेको नि भन्दैन बिकज ब्राइटन वाज अन द बेस्ट सो इट्स द लास्ट गेम अफ द ब्राइटन्स अब उनीहरूलाई पनि एउटा लास्ट गेम भनेपछि आफ्नो होममा अलमोस्ट विनसँगै क्लोज अफ गर्न चाहन्छ सो देयर इज अ प्रेसर अवे गेममा देयर इज अलवेज अ प्रेसर बट I think I'm like as a City fan I'm like very optimistic and very happy like very positive for the result so no matter how hard the challenge is going to be play kehi na kehi overcome चाहिँ गर्छ right we can see that in the recent games as well 1-0 1-0 2-0 exactly and I think there's a भनौँ न एउटा चाहिँ automatic intelligence छ त्यो टिममा they can run over themselves हैन and in the last moments we can see एउटा छुट्टै क्यारेक्टर चाहिन्छ एउटा छुट्टै भनौँ न ब्रेभरी चाहिन्छ जुन चाहिँ to battle out the moments and we could see in the भनौँ न लेस्टरसँगको गेममा it was like unbelievable and I think it will work together आजको पनि दिनमा जस्तो लाग्छ मलाई what is the best thing about Pep is like team building यस्तो राम्रो खालीको कमिटमेन्ट छ कि इच एन्ड एभ्री प्लेयरमा सो त्यो लेस्टरको गेममै देखाएको छ त्यो इमोसन त्यो हार्ड वर्किङ त्यो प्यासन त्यो जुन आफ्नो विनीको गोल पछिको त्यो लाइक इट वाज ट्रुली रिमार्केबल मोमेन्ट फर एभ्री सिटी फ्यान्स होइन एज अ विनीले त्यो डिजर्भ गर्थ्यो कि क्याप्टेन हो उसको एउटा लेगेसी नै क्रिएट भएको छ सो pretty much excited होइन तर पोजिटिभ चाहिँ धेरै छु म हुन्छ नि किनकि ब्राइटन बचिसकेको छ फर्स्ट थिङ भनेको त्यो ब्राइटन यदि रेलिगेसन ब्याटलमै थियो भने चाहिँ इट वुड हेभ बिन अ टफ जब के था क्युपिआर पार्ट 2 नै हुन सक्थ्यो बट लाइक आइम प्रिटी मच पोजिटिभ त्यही हो राइट अब जस्तै लिभरपुलको केसमा पनि इट्स बिन वर्किङ इन द रिसेन्ट गेम्स होइन अब हामीले चाहिँ पास्ट इट्स 7-8 गेम्स अनबिटन एन्ड त्यो रिजल्ट्स पनि त्यही हिसाबले भइरहेछ सिटीले जे क्वेसन सोध्यो त्यसको एन्सर रिप्लाई आइ नै रहेको छ होइन एन्ड सिन्स अब युजुअली चाहिँ कस्तो पनि भइरहेछ भन्दाखेरि अब इन द पास्ट 3 गेम्स चाहिँ लिभरपुलले फर्स्ट ह्यान्ड एडभान्टेज लिएर लिभरपुल गोइङ द टप सिटी कमिङ ब्याक अगेन अन्टिल अनलेस द थर्ड भनौँ न एउटा चाहिँ एक्स्ट्रा गेम नम्बर 36 खेलिएको थिएन होइन तबसम्म चाहिँ इट वाज ओन्ली अ क्वेसन एन्सरिङ कलम होइन अब अहिलेको केसमा चाहिँ इट्स बिन लाइक अब लिभरपुलको पनि भनौँ न एउटा चाहिँ छुट्टै एन्सर दिनुपर्ने आवश्यकता छ अब सिन्स इट्स नट इन द ह्यान्ड्स त्यो उहाँहरूको डेस्टिनीमा आफ्नै हातमा छँदै छैन यो पालि चाहिँ सो भनौँ न एउटा कम्फर्ट जोनमा रहेर आज अब वुल्फ्स पनि इट्स अ भेरी गुड टिम होइन वुल्फ्सले अब दे डिफिटेड द बिग गन्स अहिले अब जस्तै सिटी भनौँ या आर्सेनल भनौँ या म्यान युनाइटेड भनौँ देव लाइक सबैलाई सबक सिकाएको छ होइन अब लिभरपुलमा एन्फिल्डमा फाइनल डे व्हाट डु यु थिङ्क के हुनसक्छ अब फर्स्ट थिङ होम एडभान्टेज अब राम्रो खेल्छ नै भन्नुपर्छ फर्स्ट थिङ होम एडभान्टेज एन्ड वुल्फ्स हेभ बिन आई थिङ्क वान अफ द बेस्ट टिम हु जस्ट केम फ्रम च्याम्पियनसिप यसपालिको वुल्फ्स टिम
त्यसले गर्दा पनि उल्सले चाहिँ एकदम प्रेसर चाहिँ दिन्छ तर आई होप वी विन जस्ट बिकज हाम्रो अब होममा छ एन्ड अ मस्ट विन गेमै हो जसरी पनि नै लिभरपुलको लागि त फोर्ट्रेस नै हो एन्फिल्ड हैन आई थिंक इभन बार्सिलोना डिडन्ट हैव एनी आन्सर हैन एकदमै त्यो आई थिंक इट वाज one of the best moments Liverpool had in sense of Istanbul or maybe Europa League ko semi final dot हैन it's one of the best moments that had त्यो मोमेन्टको चेरिसमेन्ट चाहिँ कस्तो थियो त्यति बेलामा चाहिँ कस्तो लाग्यो बार्सिलोनासँग जित्दाखेरि चाहिँ एक्चुअली फर्स्ट लेग चाहिँ अब बिग स्क्रिनमा हेरेको थियो सेकेन्ड लेग सबले नै नहेर्ने भनेर म स्मल स्क्रिनै हेरिरहेको थिएँ ल्यापटपमा हेर्थेँ त्यो एक्चुअली सो राति नै भइसक्यो त्यो नेक्स्ट रुममा मम ड्याड हुनुहुन्छ भाइ सेम रुममा छ होइन फर्स्ट गोलमा अलिकति एक्साइटेड भयो सेकेन्ड गोलमा बेसी फोर्थ गोलमा त यस्तो यति एक्साइटेड भयो होइन मम ड्याडको गाली पनि खाइयो त्यतिको एक्साइटमेन्ट भयो लाइकवाइज अब इभन आफ्टर फुल टाइम पनि त्यो यु नेभर वाक अलोन सबजना प्लेयरहरूले पनि सँगै गाउँदाखेरि विथ द फ्यान्स छुट्टै लेभलको अब लाइक गुज बम्सै आउने गरेको मोमेन्ट थियो त्यो त अफकोर्स कप एन्ड इज लेजेन्डरी हैन आई थिंक म्यान सिटीको फ्यानले नि एडमिट गर्नुहुन्छ त्यो या हैन आई वाच दैट गेम टु बी अनेस्ट मैले एकदम किनकि दैट वाज द गेम अफ द सिजन किनकि हेर्नै पर्नेको गेम थियो सो एट द एन्ड द जर्जन योर्गन क्लब र सबै प्लेयरबाट थियो बिकज आई वाज थरोली म लगभग कुनै गेम पनि छुटाउँदैन प्रिमियर लिग बिकज आई लभ प्रिमियर लिग बिसाइड मेरो टिम मात्र ठुलो कुरा हैन लाइक प्रिमियर लिग इज द बेस्ट सो आई थिंक कङ्ग्रेचुलेसन टु यु गाइज लाइक make history on Madrid हैन but I think it was one of the best game right just the Barcelona को गेम मा हैन अब many people have many sayings हैन साच्चै भन्ने हो नि अब कसैले चाहिँ अब भनौं न अन्डर एस्टिमेट गरेर हार्यो भन्न सक्ला कहिले लिभरपुलको ब्रिलियन्सले भनौं जित्यो भन्न सक्ला what is your thought त्यो कुरामा चाहिँ my thought is the 12th man ले ठुलो काम गरेछ त्यो दिन and likewise क्लबको ट्याक्टिक्समा जुन सेकेन्ड हाफमा लाइक रोबर्टसन निस्केपछि you could have placed in Joe Gomez as because he's a natural defender ni ta but he went for Milner अनि जिनी वाइनाल्डम हालेपछि he made a big difference exactly जिनी वाइनाल्डमले चाहिँ भने के भन्छ आफ्टर द गेम हैन पोस्ट म्याचमा चाहिँ भनेछ I was really angry with the club हैन because he didn't put me in earlier भनेर हैन and I think त्यो एम्बिसन अहिले भनौं लिभरपुलको टिममा अहिले यस्तो बिल्ड अप भएको छ कि they just want to win के हैन च्याम्पियन्स लिगको फाइनल पुग्नु it was not one coincidence they've defeated very good teams पनि इनफ्याक्ट तपाईको लिगबाट क्वालिफाई हुनको लागि पनि फाइनल डेमा it was a question त्यति बेला पनि but I think Liverpool has shown this character पहिलाको भन्दा it's been a different level of perception है लीगलाई लिएर अथवा तपाईको च्याम्पियन्स लिगलाई लिएर what do you think about it yeah like अब चेन्जेसले गर्दा पनि हो किनभने we needed a center back we needed a goalkeeper last 5 years देखि त्यही भन्छ फ्यान्सले त्यही भनिरहेछ एभ्री अदर पर्सन जसलाई अरू अपोनेन्टलाई सोध्दा पनि त्यही भनिरहेछ त्यो यसपालि त्यो भयो लाइक ग्रुप स्टेजकै लास्ट गेममा बिग सेभ बाई एलिसन लास्ट मिनट सेभ थियो जुन त्यसले गर्दा हामी यता आयौँ अनि बायर्नको होममा जित्यो लिभरपुलको होममा भ्यान डाइक थिएन त्यसपछि लाइक नेक्स्ट लेगमा भ्यान डाइकको अवे गोलले गर्दा 2-1 को एडभान्टेज भएको थियो 1-1 हुँदा अनि त्यसपछिको पोर्टोसँग त लाइक इट वाज अ इजी विन तर बार्सासँग जुन देखियो एलिसन फेभिन्यो भ्यान डाइक अनि भ्यान डाइकको सपोर्टले गर्दा इभन एभ्री अदर डिफेन्डर्स आर रियली डुइङ गुड त्यसले गर्दा मच अफ डिफरेन्स भएको छ र पोजिटिभ यसपालि यति धेरै छौँ कि लाइक वी क्यान डु इट भन्ने चाहिँ छ यसपालि राइट जस्तै अब साइनिङ्सको कुरा गर्दाखेरि युजुअली द टिम्स विथ द बिग मनी भनौँ न अब सो कल्ड म्यान सिटी अल्सो कम्स इन द नेम होइन भन्नलाई चाहिँ होइन बट वाट ह्यापन दिस इयर इज लाइक सिटी बिटेड एभ्रीबडी एल्स इन साइनिङ्सको हिसाबमा भन्नुपर्दाखेरि आई थिङ्क त्यो चिज चाहिँ भज लाग्छ सेन्स अब भ्यान डाइक वाज चेज बाई एभ्रीबडी इन्क्लुडिङ म्यान सिटी म्यान सिटीले अल्सो दे अल्सो बिटेड 60 million आई गेस वी थट इट वाज अ फुल टु गो अबभ 60 बट वी वर रङ त्यही त 60 million एभ्रीबडी थट लाइक एउटा सेन्टर ब्याकको लागि 60 million इज इनफ होइन स्पेशली गेटिङ काइल वकर अर लाइक मेन्डी फर 50 million so yeah so Van Dijk of course we targeted Van Dijk very much but even मैले पनि like 60 million plus भन्छ सिटीले छोडेकै राम्रो जस्तो लागेको थियो but he has proved everybody wrong and what a signing for Liverpool जस्तै अब यो क्वेशन सिटीको फ्यानलाई हैन if Van Dijk would have been bought by City अहिलेको डिफरेन्स यति हुन्थ्यो no because Manchester City को tactical analysis कस्तो छ भने Pep plays according to his opponent अब लाइक भ्यान डाइकलाई पनि सुरु गेममा त एडप्टेसनको लागि धेरै गाह्रो परेको थियो वी क्यान टेक एक्जाम्पल अफ रियाद महारेज वाट ह्यापन टु हिम वेन ही मिस्ड द पेनाल्टी लाइक एनफिल्डमा थियो होइन द्याट वाज अ क्रुसल मोमेन्ट किनकि आई ह्याड अ लट अफ एक्सपेक्टेसन फ्रम रियाद महारेज आई स्टिल ह्याभ लाइक आई हेभ अ फेथ इन द्याट प्लेयर सो
इन माई लाइक हम्बल पोइन्ट अफ भ्यू आई थिङ्क त्यो खालेको डिफ्रेन्सेस चाहिँ आउँदैन थियो जति लिभरपुलमा भ्यान डाइकको इम्पोर्टेन्स छ सिटीमा त्यति झल्किँदैन थियो जस्तो लाग्थ्यो बिकज वी ह्याड अ लट अफ लाइक हामीसँग ओटामेन्डी छ अब लापोर्ट रिसेन्टली लिएर आएको छ विनी छ सो लाइक टिम चेन्जिङ त सफलिङ त भइरहेछ नि त सो भ्यान डाइकको त्यो लेभलको एउटा कन्सिस्टेन्ट इभन जन स्टोन्स अहिले अब रिकभर त भइरहेछ सो इज अल्सो नट 100% गेम पनि राम्ररी स्टार्ट गर्न पाएको छैन सो कि इन्जरीले नै फेभर गरेर लाइक भ्यान्डाइकमा त भयो भने थियो तर आई थिङ्क लिभरपुलमा पुगेर जस्तो जुन लेभलमा छ भ्यान्डाइक त्यो चाहिँ हुँदैन थियो सायद सिटीमा त्यो चाहिँ आई एम भेरी अनेस्ट विथ द्याट राइट जस्तै अब साइन्सको कुरा गर्नु पर्दाखेरि आई थिङ्क इट क्रेडिट गोज टु यर्गन क्लब होइन यर्गन क्लबले गरेको साइनिङ्सहरू रेयरली मात्र भनौँ न अहिले क्लबबाट बाहिर गएको छ आउट अफ फर्म भएको छ चाहे त्यो सारियो माने होस् मोहम्मद सलाह होस् वा एलिसन बेकर अथवा अहिले रबर्टसन भनौँ होइन जो जति पनि अब नयाँ उहाँहरूले साइनिङ गर्नु भएको छ इभन द प्लेयर्स ब्रट इन द जस्तै ट्रेन्ट अलेक्जान्डर आर्नल्ड इज वान फ्रम द एकाडेमी यर्गन क्लबको भनौँ न त्यो इनपुट जस्तो लाग्छ कि आई थिङ्क इट्स ओन्ली कोइन्सिडेन्स इन द साइनिङ्स लाइक क्लबलाई धेरै एप्रिसिएट गर्नै पर्छ किनभने क्लब आउनु अगाडि प्लेयर साइन नगरेको होइन नि त प्लेयर साइन भइरहेको थियो चलिरहेको थिएन एन्ड लाइकवाइज आफ्टर क्लब केम जस्तै अब रोबर्टो फिर्मिनोले पर्फर्म गर्न सकिरहेको थिएन आफ्टर हि केम जुन पोजिसनमा खेलाइरहेको थियो ब्रेन्डन रोजर्सले एन्ड आफ्टर क्लब फर्स्ट लाइनमा खेलाउन थाल्यो हि हेज बिन वान अफ द मोस्ट इम्पोर्टेन्ट प्लेयर्स टिमको लाइकवाइज एभ्री अदर प्लेयर माने साला दे वर नट बिग नेम साइनिङ्स एक्चुअली बिग नेम साइनिङ्स गरेको छैन क्लबले तर पनि आइसकेपछि अब चाहिँ बिग नेम्स भइरहेछ प्लेयरहरू माने साला भनौँ या भ्यान्डाइकै भनौँ भ्यान्डाइक पनि हि वाज इन साउथ ह्याम्पटन रेलिगेसन ब्याटलमा भइरहेको प्लेयर अहिले वान अफ बेस्ट डिफेन्डर्स इन द वर्ल्ड और एलिसन त हि वाज अ निडेड साइनिङ द्याट्स वाइ द्याट वाज मेड बट दे हेभ टु एप्रिसिएट क्लब Right. It takes a good manager to take the best out of the players. Exactly. सर एलेक्स फर्गुसनको इक्जाम्पल दियो होइन त्यो एउटा चाहिँ भनौँ न पर्सेप्सन प्लेयरप्रतिको एन्ड इट निड्स टु बी भेरी कङ्क्रिट होइन एन्ड आई थिङ्क क्लब हेज सोन द्याट है इन टाइम्स हामीले चाहिँ उहाँको साइनिङ्सहरू जति पनि देखेको छौँ होइन आई थिङ्क 90% नै भनौँ 99% नै भनौँ दे हेभ नट फेल्ड होइन एन्ड अब स्पेसली अब अहिले हाम्रो भनौँ न फ्रन्ट थ्रीको कुरा गर्नु अहिले पनि फ्रन्ट थ्री नै भनौँ अहिलेको लागि होइन अब सेन्स अहिले हुन त देयर बिन सफलिङ अ लट अब अहिलेको लास्ट 2-3 गेम्सको इक्जाम्पल हेर्ने हो भने त अब फ्रन्ट थ्री भन्दा पनि ओरिगी सकिरी देव बिन इन हाइलाइट वाइन एडम बट अहिले फ्रन्ट थ्रीको जुन एउटा भनौँ न छुट्टै एउटा फ्लेयर एउटा छुट्टै चाहिँ भनौँ न नाम बनिसकेको छ होइन द क्रेडिट गोज टु क्लब्स अट्याकिङ भनौँ न स्टाइल अफ फुटबल आई थिङ्क व्हाट डु यु थिङ्क अबाउट इट किनभने लाइक two players were brought after club came in and like Firmino was there but he was not playing in that position exactly त्यसले गर्दा अब यो क्रेडिट त क्लबकै हो जसरी भइरहेछ क्लब आउँदाखेरि लाइक वी डिडन्ट ह्याभ रियली गुड प्लेयर्स टिममा और लाइक इभन इन डिफेन्स अट्याक मिड या गोलकिपिङमै भनौँ होइन एन्ड लाइक एभ्री सिजनको साइनिङ एन्ड एभ्री सिजन आवर प्लेयर्स हेभ बिन प्लेइङ when Wijnaldum came in he was not even a midfielder actually he was a like विङ्गरै थियो लेफ्ट विङ्गर खेल्थ्यो न्युकासलमा लाइक हि केम इन एन्ड मेड हिम रियली गुड लाइक चेम्बरले नै भनौँ लास्ट सिजन आउँदाखेरि आर्सेनल छोड्नुको कारण हि वाज नट प्रिफर इन सेन्टर मिडफिल्ड रोल तर जब लिभरपुल आयो सेटल हुन गेम लाग्यो अलिकति तर when he got its break सिटीको गेम पछि आफ्टर सिटीज गेम मैले त्यो एडप्ट गर्न लागिरहेको थिएँ किनभने लाइक फर्स्ट डेब्यु पनि सिटीसँगै गरेको हुन त एक्चुली होइन तर नेक्स्ट सिटी गेमदेखि जसरी एडप्ट भयो एन्ड बिफोर हिज इन्जरी ही वाज टर्निङ आउट टु बी अ रियली गुड मिडफिल्डर राइट जस्तै अब सिटीको केसमा पनि कुरा गर्दाखेरि पेप ग्वार्डियोला द नेम इट्सेल्फ इज ग्रान्ड होइन अब वर्ल्ड फुटबलमा अब अहिले सायद इट्स बिन लाइक 12 इयर्स अहिले अब ग्वार्डियोलाको दबदबा कायमै छ 2008मा बार्सिलोनाको टिम होस् वा 13-14 को बुन्डेसलिगाको अचिभमेन्ट र अहिलेको म्यान सिटीको अचिभमेन्ट अल क्रेडिट गोज टु हिम होइन अब उहाँको मेन्टालिटी आई थिङ्क इट्स द चेन्जिङ फुटबल होइन त्यति बेलादेखि नै एन्ड आई थिङ्क सिटी हेभ अल्सो प्रस्पर्ड पेलेग्रिनीले पनि जिताउनु भएको थियो म्यान्सिनीले पनि जिताउनु भएको थियो होइन म्यान्सिटी के भन्छ रोबर्टो म्यान्सिनीले चाहिँ जिताउनु भएको थियो होइन बट भनौँ न यो अहिलेको टिम चाहिँ it's something else जस्तो लाग्छ it's completely something else मैले I think last time when I talked about in football चौतारी मैले त्यतिखेर भनेको थिएँ Pep wants to make a legacy over here Premier League मा उले legacy खोजिरहेछ and he has proved like 100 points it's not a joke र यो सिजन पनि if we win today 98 points back to back 90 plus कसले गर्छ त्यो Premier League मा I mean it's the most toughest right so Pep is completely focused like
इज अ भेरी फोकस्ड गाई मैले त्यो लास्ट इयर हाम्रो एमाजोनको डकुमेन्ट्री पनि आएको थियो अल इन और नथिङ सो झन् हामी एज अ फ्यान यो फ्यानहरूलाई चाहिँ एकदम सजिलो भएको थियो त्यो क्लोजली आफ्नो टिमलाई जान्नलाई सो पेपको माइन्डसेट इट्स अल अबाउट विनिङ मेन्टालिटी जब म्यानेजरमा त्यो विनिङ मेन्टालिटी हुन्छ त्यो प्लेयर पनि उसँग उसले भनेकै जस्तो प्लेयर छ सो यस द लेगेसी चाहिँ बन्दैछ एउटा सिटीमा एन्ड वी आर भेरी मच ह्याप्पी टु ह्याभ हिम इन आवर क्लब भेरी मच ह्याप्पी जस्तै अब भनौँ द डिजायर टु विन इज समथिङ एल्स इन द्याट गाई है जस्तै अब वी क्यान सी लिग भिडियोज भनौँ हामीले पाएको भिडियोज भनौँ द थिङ इट डज इन द ड्रेसिङ रुम होइन द थिङ इट डज टु द प्लेयर्स एन्ड इन्सपायर्स एन्ड लाइक के भन्नुहुन्छ उहाँले होइन समथिङ चेन्जेस फ्रम द्याट क्या एन्ड आई थिङ्क इट टेक्स अ रियली गुड म्यानेजर टु डु द्याट त्यो चाहिँ आई थिङ्क इट्स हिज ट्राइङ टु बी द पार्ट अफ हिस्ट्री हिमसेल्फ अनि फेरि म्यान सिटीमा एडप्ट गर्नुपर्ने कुरा छ पेपको नाम आफै काफी छ क्या सो देयर इज नो एनी अदर प्लेयर द्याट थिङ्स लाइक आइएम बिगर देन द क्लब आइएम बिगर देन द म्यानेजर त्यो एउटा फर्स्ट कुरा हो क्या जस्तै क्लब अहिले लिभरपुलमा पनि त्यही हो क्या प्लेयर रेस्पेक्ट्स द म्यानेजर त्यसपछि म्यानेजरले जे भन्यो त्यो भइहाल्छ अटोमेटिक हुन्छ कि सो एभ्री प्रेस कन्फरेन्समा हेऱ्यो भने अहिलेसम्म पेपले सायद कुनै पनि प्लेयरलाई गाली गरेको अहिलेसम्म मलाई थाहा छैन अथवा उसले सार्कस्टिकली उसले अलिकति ब्लेम देखाउनु खोजेको मैले अहिलेसम्म थाहा पाएको छैन वी ह्याड अ लट्स अफ वर्स्ट गेम मैले न्युकासलको गेम भन्छु इट वाज द वर्स्ट गेम अफ द सिजन फर अस तर त्यसको लाइक पोस्ट म्याच कन्फरेन्समा हि वाज काम हि वाज फोकस्ड भनिरहेको आफ्नो प्लेयर लाइक वी हेभ बिन प्लेइङ इन 4 डिफ्रेन्ट लिग्स सो गाह्रो छ लाइक प्लेयरलाई पनि एभ्री विक 2-3वटा गेम खेल्न इट्स टफ सो हि इज प्रोटेक्टिङ हिज प्लेयर एन्ड प्लेयर्सले चाहिँ त्यही कुरा फिल्डमा गएर दिइरहेछ क्या आउटपुट दिइरहेछ सो लाइक आई थिङ्क टिम इज वेल सेटल्ड यही टिम आइएम एक्सपेक्टिङ एउटा सेन्टर ब्याक मात्र भएर अथवा मिडफिल्डमा आई थिङ्क वी लस्ट ब्रुनो एल्भिस सो वी आर टार्गेटिङ न्यू मिडफिल्ड एज वेल सो आई एम रियली ह्याप्पी विथ द टिम आई थिङ्क पोसिबली टिम धेरै चेन्जेस पनि नआउला अर्को जस्तै अब ट्राइङ टु ब्रिङ एड्याप्टिङ टु द सिनेरियो इज भेरी इम्पोर्टेन्ट होइन जस्तै फर्नान्डिनियो गट इन्जर्ड इन गेम विक नम्बर 35 होइन एन्ड गोन्योगान टुक हिज प्लेस अब त्यति बेलामा एभ्रीबडी थट कि सिटी इज गोइङ टु बी डुम्ड होइन अब किनकि दे आर प्लेइङ सच ब्रान्ड अफ अट्याकिङ फुटबल कि काउन्टरमा गोल खान्छ स्पेसली अगेन्स्ट द टिम्स लाइक भनौँ न मोस्टली बर्नली अर लेस्टर सिटी जेमी वार्डी आफ्नो काउन्टर अट्याक्सको लागि नै फेमस छन् इनफ्याक्ट लेस्टर सिटीको गेममा पनि वी वर एक्सपेक्टिङ अ वार्डी मोमेन्ट होइन कहिले चाहिँ काउन्टर खाला अनि गोल हान्ला भन्ने जस्तो थियो बट द्याट डिडन्ट ह्यापन होइन त्यो चिज चाहिँ आई थिङ्क इट्स रियली रियली रिमार्केबल जस्तो लाग्छ है एड्याप्टिङ टु द सिनेरियो त्यही हो मैले भन्न खोजेको जस्तै अब एउटा फाइन इक्जाम्पल बेर्नार्डो सिल्भा के लाइक हि हेज बिन लाइक प्लेयर अफ द सिजन फर मी म्यान सिटीको लागि हि इज लाइक राज हेज डन गुड होइन राइम स्टर्लिङ इज इम्प्रुभिङ अ लट तर बेर्नार्डो सिल्भाको ओभरअल पोजिसन हेर्ने लाइक ही क्यान फिट इन एभ्रिवेयर र उसमा त्यो डिजायर जो उसमा जतिको लाइक अघि बिहान पनि एउटा पोस्ट हेरिरहेको थियो होइन इट डजन्ट म्याटर हु स्कोर्स द गोल बेर्नार्डो इज द फर्स्ट पर्सन टु सेलिब्रेट के त्यसले देखाउँछ क्या आफ्नो टिम भने चाहिँ उसले कतिको उ गरेर छ र पेपले के छ भने हरेक पोजिसनको लागि उसँग 2-3वटा एक्स्ट्रा प्लेयर पनि अप्सन राखिरहेको छ क्या सो फर्नान्डिनोको केसमा लाइक वी लस्ट आई थिङ्क 6-7 म्याचेस विदाउट आई मिन फर्नान्डिनोलाई हामीले मिस गरेको थियौँ बट गुन्डगन स्टेप अप इभन समटाइम्स बेर्नार्डो सिल्भा वाज देयर मिडफिल्डमा होल्डिङमा खेलिरहेको थियो डेभिड सिल्भा वाज देयर इभन फिल फोर्डिन गट अ वन्डरफुल चान्सेस सो we can see like Pep has completely control over Manchester City. Right. जस्तै अब reinventing players it's been I think Jurgen Klopp को लागि पनि it's been very challenging हैन जस्तै जिनी वाइनाल्डम भनौँ वा रोबर्टो फर्मिनो त त्यो अर्ली एउटा भनौँ न एउटा इमेजिनेसन थियो जुन चिज सफल पनि भयो बट भनौँ न नोबडी रियलाइज कि त्यति बेलामा एन्ड्रु रोबर्टसन इज गोइङ टु बी द बेस्ट लेफ्ट ब्याक इन लिग होइन त्यति बेलामा चाहिँ आई थिङ्क त्यो एउटा इनपुट भर्नु एकजना खेलाडीलाई इन्सपायर गर्नु टु विन टु बिलिभ होइन टु बिलिभ टु विन एन्ड आई थिङ्क इट्स रियली रिमार्केबल होइन आई थिङ्क क्लब हेज डन द्याट टु इन लिभरपुल अल्सो जस्तै स्पेसली टेकिङ द इक्जाम्पल अफ द टु विङ ब्याक्स होइन अब हामीले 1 वर्ष अगाडि उहाँहरूलाई हामीले अब लाइक लाइनअपमा हेर्दाखेरि उहाँहरूलाई फिलिङ अप स्पेसेसको लागि हुनुहुन्छ होला भन्ने जस्तै इमेजिनेसन हुन्छ बट द 2 फुल ब्याक्स हेभ बिन रियली गुड अनि आई थिङ्क लिभरपुलको अट्याक्स हेज मोस्टली बिन अट्याक फ्रम द विङ्स ओन्ली फ्रम द विङ्स ब्याक जस्तो लाग्छ यो पाल चाहिँ दुईजनाको एकदमै राम्रो कम्बिनेसन देखियो हजुर किनभने लाइक इभन वेन दे स्विच विथ इच अदर डाइरेक्ट पासै गइरहेको छ बिचमा मिडफिल्डर पनि चाहिरहेको छैन वेन एभर दे स्विच विथ इच अदर फर्स्ट थिङ अनि जब रोबर्टसन साइन गर्यो लाइक आई वाज लिटल डिसएपोइन्टेड के वाइ वी आर नट गोइङ फर लाइक रिनाउन्ड लेफ्ट ब्याक्स होइन कुनै अरू लिग प्रिमियर लिगबाटै या च्याम्पियनसिपबाटै ल्याउनु पर्ने छैन नि त इटालियन लिग फ्रेन्च लिग जर्मन लिगबाट एउटा लाइक हेक्टरै ल्यायो हुन्थ्यो जर्मन लिगबाट भन्ने भइरहेको थियो क्या किनभने आफ्टर जोर्डान रिसा लेफ्ट होइन लेफ्ट ब्याकमा एकदम धेरै प्रब्लमै थियो एक्चुअली भन्नु पर्दाखेरि दे वर अल्सो रुमर्स फ्रम भनौँ न लेस्टरको लेफ्ट ब्याक just Leicester left back saying he was very close to signing to Liverpool and people were really scared कि ल अब चाहिँ second class left back आयो relegated team Hull City बाट भन्ने जस्तो पनि एउटा perception थियो हैन
But Andrew Robertson especially has overcome, he's become the captain of Scotland. Captain of, yeah. I think it's been really astonishing. Yeah. Likewise, अब सुरुमा चान्स पाइरहेको थिएन. Moreno was playing, but when he got injured, that was the breakthrough for Robertson नै भन्नुपर्छ. Right. Trent Alexander-Arnold, one from the academy, हैन, अब जसलाई चाहिँ अब एउटा ओभरलुक नै भएको थियो भन्नु पर्ला, because he was already in the squad, हैन, खेलाइराखिएको थिएन. अब एउटा यङ क्लबको एउटा बिलिफ अपन यङ प्लेयर्स, हैन, चाहे त्यो मारियो गोजे भनौँ इन रिसेन्ट, चाहे लियोनेल मेसी भनौँ, he has produced young players, के. And I think Trent Alexander-Arnold is also one of his products in his list जस्तो लाग्छ. And I think we can see जुन बार्सिलोनाको गेममा you could see the moment of magic from him, हैन. त्यो एउटा चाहिँ I think it's एउटा चाहिँ एकदमै एक्सपिरियन्स प्लेयरले मात्र गर्न सक्छ के त्यो चिज हैन. But he showed that being a 20-year-old in a Champions League semi-final when his team needed him the most, हैन, in the cup end, I think really remarkable. Really remarkable. किनभने like last season जब सुरु भयो, we were playing playoff उसको के अरे च्याम्पियन्स लिगको प्लेअफ थियो अफेनहाइमसँग, and Alexander-Arnold was starting. हल्का अब कस्तो कस्तो लागिरहेको थियो किनभने जो गोमेज त त्यो स्क्वाडमा, जो गोमेज त एकदम रिनाउन्ड प्लेयर भइसकेको थियो एक्चुअली. We were very, लिभरपुलको फ्यान्स were very scared. क्लाइन इन्जर्ड भइसकेको थियो and we thought we had to go for a right back, but the mark he made त्यो गेमबाट he scored a free kick, हैन. That was one of the best moment for him, I guess, and that moment has brought him अहिले यहाँ जहाँसम्म छ त्यही मोमेन्टले गर्दा जस्तो लाग्छ. and like बिचमा अलिअलि मिस्टेकहरू भइरहेको थियो, चेन्जेस भइरहेको थियो राइट ब्याकमा, जो गोमेज एन्ड एलेक्जेन्डर-आर्नोल्ड इन्टरचेन्ज भइरहेको थियो, बट आफ्टर द्याट तर पनि अब जुन अस्ति बार्साको गेमदेखि त द मेच्युरिटी हेज सोन, एन्ड इभन फर 20-year-old मोर देन लाइक 50 गेम्स च्याम्पियन्स लिग र प्रिमियर लिग गरेर, द्याट्स रियली गुड भन्नुपर्छ. Obviously, it's really been wonders, and we cannot like neglect that this has been one of the most exciting seasons ever. है हामीले चाहिँ अब आफूले फुटबल हेरेको होस् वा सुनेको होस्, हैन, we can admit that. Okay, यति नै हाम्रो यस्तै कुराकानीहरू भइराख्छन्. We should go for a short break. दर्शन, पालो एउटा छोटो कमर्सियल ब्रेकको, ब्रेकपछि फुटबल सोकेसमा पुनः एकपल्ट हामी यो एक्साइटिङ निकै नै एकदमै रमाइलो कुराकानी लिएर आउने छौँ. हेर्दै गर्नु होला हाम्रो निकै नै रमाइलो कुराकानी अहिले छुट्टै लिएर आउने रहेछ फुटबल सोकेस. हेर्दै गर्नु होला एक्सन स्पोर्ट्स HD.